रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिबन्धित चन्द समूहले मोरङमा शिक्षकको विभत्स हत्यापछि मुलुकभर सुरक्षा चिन्ता। तत्काल वार्ता गरी शान्ति सुव्यवस्था कायम गर्न सरकारलाई सुरक्षा जानकारहरूको सुझाव। कोरोना महामारीका बीच विद्यालय सञ्चालन गर्ने नगर्ने विषयमा शिक्षा र स्वास्थ्य मन्त्रालय बीच समन्वय नहुँदा शिक्षक विद्यार्थी र अभिभावक अन्योलमा। महामारीका बीच विद्यालय खोल्न नहुने विषयमा शिक्षा मन्त्रालय गैर जिम्मेवार बनेको स्वास्थ्य मन्त्रालयको आरोप। भूमि सम्बन्धी समस्या समाधान आयोगद्वारा बागमती प्रदेशका 28वटा स्थानीय तहसँग लालपूर्जा वितरणका लागि सम्झौता। असारभित्र नतिजा आउने गरी काम गर्न स्थानीय तहलाई आयोगको आग्रह। विद्रोही समूहको आक्रमणलाई ध्यानमा राख्दै फ्रान्स सरकारद्वारा कट्टरपन्थी इस्लाम लक्षित विधेयक अनुमोदन। र फिफा वरियतामा नेपाल 171औं स्थानमा कायमै। बिग बास क्रिकेटमा होवर्ड हुरिकेन्सको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिबन्धित नेत्र विक्रम चन्द समूह निहत्या व्यक्तिको हत्यामा संलग्न हुन थालेपछि मुलुकमा फेरि एकपटक सुरक्षा चुनौतीका विषयमा बहस सुरु भएको छ। भूमिगत समूहले मोरङका शिक्षकको अपहरणपछि विभत्स हत्या गरेको घटना सार्वजनिक भएपछि अहिले सरकार र सुरक्षा संयन्त्रमाथि प्रश्न उठाउनु स्वाभाविक पनि हो। आपराधिक गतिविधिमा संलग्न रहेको भन्दै सरकारले 2075 फागुन 28 गते चन्द समूहलाई प्रतिबन्ध लगाएको थियो। त्यस यता सरकारले उसँग वार्ताको पहल पनि गर्यो, तर सफल भएन। आगजनी तथा बम विस्फोटका घटनामा संलग्न रहेको चन्द समूह अहिले फेरि व्यक्ति हत्यासम्म पुगेको छ। यसबाट मुलुकमा फेरि सशस्त्र द्वन्द्वको बीजारोपण त भएको होइन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। मोरङको विकट उत्तरी क्षेत्र स्थित जंगलमा भेटिएको शिक्षक राजेन्द्र श्रेष्ठको शवको अवस्थाले 10 वर्षीय सशस्त्र द्वन्द्वको झझल्को दिन्छ। शरीरभरि नीलडाम सुन्निएको शव, घटनास्थलमा भाँचिएका 3-4वटा लट्ठी, बाँधिएको मृतकका हात अनि रेटिएको घाँटी। मंगलबार बिहान देशको राजनीतिक इतिहासमा फेरि 2058 माघ 3 गते दोहोरियो। हत्याको शैली र उद्देश्य मात्र होइन, पीडितको पेसामा पनि समानता पाइन्छ। मात्र मारिने निहत्था नेपालीको परिचय मात्र फरक। करिब 20 वर्ष अघि पाणिनि संस्कृत माध्यमिक विद्यालयका प्राचार्य मुक्तिनाथ अधिकारीको पनि श्रेष्ठलाई झैं निर्मम हत्या गरिएको थियो। मंगलबार त्यही विद्रोही समूहबाट अलग भएको अर्को समूहले निर्ममताको हद पार गर्दै मोरङको मिक्लाजुङ गाउँपालिका 1 बर्खे स्थित सरस्वती आधारभूत विद्यालयका प्राचार्य राजेन्द्र श्रेष्ठको हत्या गरेको हो। दुवै घटनामा क्रूरता, आतंक र राज्यको कानूनको घोर उल्लङ्घन भएको पाइन्छ। मुलुकका 4वटै सुरक्षा निकायले चन्द समूहका गतिविधिमाथि सूक्ष्म निगरानी राख्दै हतियार सहितको गस्ती जारी राखेकै समयमा मिक्लाजुङ घटनाले नागरिक सुरक्षाको विषय फेरि उठान गरिदिएको छ। सुराकी गरेको आरोपमा श्रेष्ठको हत्या गरेको चन्द समूहले स्वीकारेको छ, तर आतंक फैलन सक्ने तर्फ सरकार संवेदनशील भएको पाइँदैन। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी बसन्त कुँवर मिक्लाजुङ घटनापछि सुरक्षाका सबै निकायलाई हाई अलर्टमा राखिएको दावी गर्छन्। स्वाभाविक रूपमा यस्ता किसिमको गतिविधि नघटुन्, नागरिक सुरक्षित हुन्, त्यो मौसुमी गराउने हकमा त्यस्ता ठाउँहरूको पहिचान गरेर त्यस्ता ठाउँहरूमा हतियार सहित क्लोज मोनिटरिङ गर्ने, सर्च अभियान सञ्चालन गर्ने र यिनीहरूको गतिविधि निश्चित गर्ने हकमा नेपाल प्रहरी अन्य सूचना निकायसँग समन्वय गर्दै सघन रूपमा भिजिलेन्स रूपमा गस्ती परिचालन गर्ने र त्यस्ता किसिमका सूचनाहरू प्राप्त भएको खण्डमा तत्काल त्यसलाई रेस्पोन्स गर्ने गरी एकदम सतर्क र सघन रूपमा सचेत भएर सुरक्षा परिचालन गरेको अवस्था छ। घटना लगतै नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानले आन्तरिक छलफल र तयारी तीव्र बनाएको छ भने गृहमन्त्री रामबहादुर थापाले मातहतका 3वटै सुरक्षा निकायसँग परामर्श गर्नु भएको छ। यो छलफलको एउटै निष्कर्ष छ, चन्द समूहका गतिविधि आतंककारी जस्तै देखिए। चन्द समूहका आतंककारी गतिविधिलाई संयम र सुझबुझपूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा सरकारको ध्यान तत्काल जान आवश्यक रहेको बताउँछिन् सुरक्षाविद इन्द्र अधिकारी। वार्ताको लागि इनिसिएटिभ लिने प्रयास गर्ने र संक्रमणकालीन न्यायलाई जति सक्दो छिटो टुङ्गोमा पुर्याउने र भिजेका दोषीहरूलाई दण्डित गर्ने र सुरक्षा संयन्त्रलाई चनाखो र अलर्ट राख्ने। तराईमा हिजो नेपालबाटै छुटिएर जान्छु भन्नेहरू पनि त अहिले चुपचाप देखिन्छन्। सरकारले एक खालको सेटल गरेको स्थिति हो। त्यो स्थिति चाहिँ चन्दसँग हुँदैन भन्न चाहिँ लाग्दैन। राज्य नै जिम्मेवार हुनुपर्छ।
अभिभावकको हैसियतले। केही समय अघि नेत्रविक्रम चन्दले आफू निकटका सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै पार्टीका नेता कार्यकर्ताको सुराकी गर्ने, दुःख दिने र पार्टी गतिविधि नियन्त्रण गर्न परिचालित हुने विरुद्ध कारबाहीमा उत्रिन कार्यकर्तालाई निर्देशन दिएका थिए। पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल चन्द समूहसँग वार्ताको विकल्प नभएको बताउँछन्। ठुलो आगो लाग्ने भनेको सानो झिल्कोबाटै हो। त्यसले गर्दा समयमा निरूपण गर्दा बेटर हुन्छ कि सरकारले गर्ने आफ्नो काम कारवाही गर्दै गरोस्, के गर्छ। तर जुन पोलिटिकल डायलगको कुराहरू छ त्यो डायलग चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्योदेखि बाहेक अरू कुनै पनि अप्सन किन देख्दैन भनेपछि जनता फेरि त्यो पुरानो 52 उसमा फर्केर जान खोजिरहेको छ। म त देख्दैन कतै पनि। भनिन्छ युद्ध र मायामा कुनै कुराको पनि सीमा हुँदैन। एउटै परिधिभित्र रहेका यी दुई शब्दमा मायाले जीवन दिन्छ अनि युद्धले मृत्यु। 17,000 बढीको ज्यान लिने गरी भएको सशस्त्र द्वन्द्वका अवशेषहरू बाँकी नै रहेका बेला सुरु चन्द समूहको आततायीपूर्ण क्रियाकलापले फेरि एकपटक नेपालीको मनमा चिसो पसेको छ। अहिले परालको आगोको अवस्थामा रहेको चन्द समूहको क्रियाकलापले डढेलोको रूप लिनु अघि नै निमिट्यान्न पार्न जरुरी छ, किनकि जनता फेरि युद्धमा होमिन चाहन्नन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कोरोना संक्रमणका बीच विद्यालय खोल्ने नखोल्ने विषयमा शिक्षा र स्वास्थ्य मन्त्रालय बीच समन्वय हुन नसक्दा शिक्षक, अभिभावक र विद्यार्थी अन्योलमा परेका छन्। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालनको कार्यढाँचा जारी गरे पनि स्वास्थ्य मन्त्रालयका अधिकारी यही अवस्थामा विद्यालय खुलाउन नहुने पक्षमा देखिएका छन्। यही अवस्थामा बालबालिकालाई विद्यालय पठाउँदा कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै सो विषयमा ध्यान दिनुपर्ने विज्ञहरूको भनाइ छ। कोरोना संक्रमणको जोखिम उच्च रहेका काठमाडौँ र ललितपुर महानगरले पनि विद्यालय पुनः सञ्चालनको निर्णय गरिसकेका छन्। काठमाडौँ महानगरको कतिपय वडामा विद्यालय सञ्चालनमा नै आइसकेका छन् भने ललितपुर महानगरपालिकाले पनि विद्यालय सञ्चालनको तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले यही अवस्थामा बालबालिका विद्यालय पठाउने हो भने कोरोना संक्रमण घरमा छिर्ने जोखिम थपिएको बताउनुभयो। स्वास्थ्य र शिक्षा मन्त्रालय बीच यो विषयमा समन्वय हुन नसकेको हो भन्ने जिज्ञासामा सहप्रवक्ता अधिकारीले भन्नुभयो, जनस्वास्थ्यका दृष्टिकोणले जोखिम हुने भन्दै आए पनि शिक्षा मन्त्रालयले व्यवस्था गर्दै जोखिम मोलेको छ। पछिल्लो समय कोरोना संक्रमणको अवस्था सुधारोन्मुख रहेका बेला शिक्षा मन्त्रालयले विचार नगरी कार्यढाँचा जारी गरेको उहाँको भनाइ थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले सबै स्थानीय तहमा रहेका विद्यालय खुलाउनै पर्छ भन्ने नरहेको उल्लेख गर्नुभयो। कोरोना संक्रमणको अवस्था हेरेर जनस्वास्थ्य सुरक्षाका मापदण्ड लागू गरेर मात्र विद्यालय खुलाउने र संक्रमण देखिए बन्द गर्ने पनि स्थानीय तहको अधिकार रहेको उहाँको भनाइ छ। नेपाल अभिभावक महासंघले पनि यही अवस्थामा विद्यालय खुलाउने जोखिमयुक्त हुने भन्दै आपत्ति जनाएको छ। महासंघका अध्यक्ष सुप्रभात भण्डारीले सरकारवाला निकाय नै विभाजन भएका बेला बालबालिकालाई विद्यालय पठाउन अभिभावक नै अन्योलमा रहेको उल्लेख गर्नुभयो। भूमि सम्बन्धी समस्या समाधान आयोग काठमाडौँले बागमती प्रदेशका 28 वटा स्थानीय तहसँग लाल पूर्जा वितरणका लागि सम्झौता गरेको छ। लाल पूर्जा वितरण प्रक्रिया सुरु गर्न आयोगले पहिलो चरणमा 28 वटा स्थानीय तहसँग हेटौडामा आज सम्झौता गरेको हो। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित रूपमा बसोबास गरिरहेकाहरूको पहिलो तथ्याङ्क पठाएको आधारमा स्थानीय तहसँग सम्झौता गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार मकवानपुरको हेटौडा उपमहानगरपालिका, मनहरी, बकैया र मकवानपुर गढी गाउँपालिका, सिन्धुलीको कमलामाई दुधौली नगरपालिका, घ्याङलेख, हरिहरपुर गढी र गोलन्जोर गाउँपालिका, ललितपुरको महालक्ष्मी र गोदावरी नगरपालिकासँग आयोगले सम्झौता गरेको हो। यस्तै चितवनको भरतपुर महानगरपालिका, खैरहनी, कालिका, राप्ती, माडी नगरपालिका र इच्छाकामना गाउँपालिका छन्। रामेछापको खाँडादेवी र सुनापाती गाउँपालिका, धादिङको ज्वालामुखी र त्रिपुरा सुन्दरी गाउँपालिका, सिन्धुलपाल्चोकको भोटेकोशी, जुगल गाउँपालिका र मेलम्ची नगरपालिका, काभ्रेको रोसी, बेथानचोक, तिमाल गाउँपालिका र नुवाकोटको तारकेश्वर गाउँपालिकासँग सम्झौता गरेको आयोगका अध्यक्ष गेवालीले बताउनुभयो। सम्झौता पत्रमा आयोगका तर्फबाट आयोगका उपसचिव वसन्त प्रसाद पन्थी र सम्बन्धित स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूले हस्ताक्षर गरेका छन्। आयोगले प्रदेश 1 र 2 का स्थानीय तहसँग यसअघि नै सम्झौता गरिसकेको छ। आयोगका अध्यक्ष गेवालीले पहिलो चरणमा 186 वटा पालिकासँग सम्झौता हुने जानकारी दिँदै असारभित्र नतिजा आउने गरी काम गर्न स्थानीय तहका पदाधिकारीहरूलाई आग्रह गर्नुभयो।
नेपाल र भारतबीच झण्डै 9 महिनापछि पुनः नियमित हवाई उडान सुरु हुने भएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार एयर ट्राभल बबल मार्फत दुई देशका सरकारी एयरलाइन्सले उडान सुरु गर्नेछन्। यसअघि नेपालले भारत सरकार समक्ष उडान सुचारू गर्न प्रस्ताव गरेको थियो। दूतावासले आज ट्वीट गर्दै नेपालको तर्फबाट नेपाल वायु सेवा निगम र भारतको तर्फबाट एयर इन्डियाले नै उडान मिति तय गर्ने उल्लेख गरेको छ। एयर ट्राभल बबलको अवधारणा अनुसार 9 महिना यता भारत र नेपालमा रोकिएका नेपाली र भारतीय नागरिक, कूटनीतिक तहका कर्मचारीहरू लगायतले मात्रै यात्रा गर्न पाउनेछन्। तेस्रो मुलुकका नागरिकको हकमा यो नियम लागू हुने छैन। यात्राका लागि यात्रुले अनलाइन मार्फत आवश्यक सबै विवरण भर्नुपर्ने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा थप 1217 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा कोरोना संक्रमण मुक्त भएर 1064 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,45,650 पुगेको छ। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,31,601 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 404 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 328, भक्तपुरमा 25 र ललितपुरमा 51 जना थपिएका हुन्। पछिल्लो 24 घण्टामा 7,232 पीसीआर परीक्षण भएका छन्। मन्त्रालयका अनुसार नेपालमा सक्रिय संक्रमितको संख्या 12,386 छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 12 जनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1,663 पुगेको छ। सभापति शेरबहादुर देउवा 14औं महाधिवेशन गराउन गम्भीर नभएको भन्दै नेपाली कंग्रेसका नेता कृष्ण सिटौला पक्षले असन्तुष्टि जनाएको छ। क्रियाशील सदस्यता नवीकरण तथा समायोजनको कामसहित गाउँ क्षेत्र प्रदेशको अधिवेशन गराउन पर्याप्त समय भएर पनि सभापति देउवाले इच्छा नदेखाएको सुपक्षको आरोप छ। काठमाडौँमा आज बसेको सुपक्षको भेलाले मङ्सिरभित्र सदस्यताको विषय टुङ्गोमा पुर्याउन नसक्ने देखिएपछि सुसमय पुस मसान्तसम्म बढाएर भए पनि महाधिवेशन मिति सुनिश्चित गर्न सभापतिको ध्यानाकर्षण गराएको छ। पछिल्लो पटक बसेको कंग्रेस केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति यथावत राख्दै सक्रिय सदस्यता सम्बन्धी विषय भने मङ्सिर मसान्तभित्र टुङ्गो लगाउने निर्णय गरेको थियो। मङ्सिरको 25 गते भइसक्दा समेत आधा दर्जन जिल्लामा अझै विवाद कायम रहेकाले गम्भीर भन्न सिटौला पक्षले माग गरेको छ। कंग्रेस शीर्ष नेतृत्वमा महाधिवेशन भदौमा सार्ने सहमति भए पनि त्यसको औपचारिक निर्णय भने हुन बाँकी छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मुख्य सडकमा आधुनिक सडक बत्ती जडान गरिने भएको छ। काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभागबीच आज भएको सहमति अनुसार पहिलो चरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नयाँ बानेश्वर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की लगायतका क्षेत्रमा करिब 17 करोड रुपैयाँको लगानीमा 2000 आधुनिक बत्ती जडान कार्य अघि बढ्ने भएको हो। बत्ती जडानका लागि काठमाडौँ महानगरपालिकाले 60% र प्राधिकरणको 40% लगानी रहने सहमति पत्रमा उल्लेख छ। यस्तै चालु आर्थिक वर्षमा विद्युत प्राधिकरणको 40% लगानीको लागि आवश्यक रकम काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउनेछ। सो रकम आगामी कार्यक्रममा प्राधिकरणले गर्ने लगानीमा समायोजन गर्ने पनि सहमति पत्रमा उल्लेख छ। यस कार्यका लागि लागत अनुमान तयार गर्ने, प्रविधिको छनौट गर्ने, खरिद कार्य गर्ने तथा निर्माण कार्यको सुपर्यवेक्षण लगायतको कार्य प्राधिकरणले गर्नेछ। कोभिड-19 को महामारीका कारण सुस्ताएको धनकुटाको पर्यटन व्यवसाय क्रमशः तङ्ग्रिँदै गएको छ। पूर्वको प्रसिद्ध पर्यटकीय गन्तव्य भेरेटार, हिले लगायतका स्थान पछिल्लो समय गुल्जार बन्दैछन्। महिनौसम्मको बन्दाबन्दीले आक्रान्त बनेको पर्यटन व्यवसायमा पर्यटकको आवागमन बढ्दै गएपछि आशाको किरण पलाउँदै गएको हो। थप विवरण सहित धनकुटाबाट सहकर्मी रमेश चन्द्र अधिकारी। भेरेटार तथा आसपासका स्थानमा साना ठुला गरी 150 बढी होटल रहेका छन्। होटलमा लगानी बढाउनुको उद्देश्य सुन्दर प्राकृतिक वातावरणमा पर्यटकको आकर्षण मुख्य कारण मानिन्छ। स्वदेशका विभिन्न स्थान र छिमेकी मुलुक भारतबाट समेत पर्यटकको आकर्षक गन्तव्य भेरेटार साँगुरीगढी गाउँपालिकाको मुकाम समेत हो। तर भेरेटार, नाम्जे लगायत स्थानमा रहेका होटल बन्द हुँदा करोडौं मूल्य बराबरको नोक्सानी पुगेको छ। सरकारले सन् 2020 लाई भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेपछि व्यवसायीले बैंक तथा वित्तीय संस्था मार्फत ऋण लिएर लगानी बढाएका थिए।
तर महामारीका कारण भ्रमण वर्ष स्थगित हुनु र लामो समयको बन्दाबन्दीले व्यवसायीको लगानी डुबेको थियो। यसबाट निराश देखेका उनीहरूमा बल्ल केही आशा पलाएको छ। होटल एसोसिएसन भेरेटारका अध्यक्ष समेत रहेका पर्यटन व्यवसायी जितेन्द्र रुम्दाले राय, घुम्न आउने पर्यटकहरू चाहिँ नि बढिरहेको हामीले पाएका छौँ। यो सिजन एकदमै अब घुम्ने समय पनि हो। गएको चाहिँ नि सिजनहरू हेर्ने हो भने चाहिँ अब त्यति 100मा 100 चाहिँ टर्न नआएका पनि हामी विशेष गरी होटल व्यवसायी यहाँको पर्यटन व्यवसायहरू आशामुखी छौँ। ठुलो भएको चाहिँ नि पर्यटन व्यवसायलाई अलिकति आश आएको छ। यसले केही न केही राहत मिलेको छ। भेरेटार सहित नजिकका नाम्चे, सिमसुवा, नमस्ते झरना, डाँडा बजार, राजारानी, मूलघाट लगायतका स्थानमा पर्यटक घुमघामका लागि पुग्ने गरेका छन्। गर्मीको समय मधेसमा अत्यास लाग्दो गर्मी हुँदा भेरेटार क्षेत्रमा शीतल हुने र मधेसमा शीतलहरी चल्दा भेरेटारमा पारिलो घाम लाग्ने विशेषता रहेको छ। तसर्थ पनि पर्यटकलाई 12 मास लोभ्याइरहन्छ यहाँको वातावरणले। नवनिर्मित भ्यू टावरमा भेटेका चितवनबाट घुम्ने आएका प्रदीप खड्का, राम्रो छ। पर्यटकीय स्थल मध्ये मुख्य बिन्दु भेरेटारमा पर्यटन प्रवर्धनका लागि केही साहसिक खेल तथा अन्य पूर्वाधारमा लगानी बढाइएको छ। कोभिड-19 को असर परे पनि बन्दाबन्दी खुलेपछि पर्यटन व्यवसायमा 25 करोड लगानी भित्रिसकेको छ। प्रदेश लगानी प्राधिकरणको लगानीमा स्काई वाक परियोजना सुरु हुँदैछ। अन्य साहसिक खेल समेत सञ्चालनमा आउने तर्खरमा छ। साङ्गुरीगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सूर्य भण्डारी, 20 देखि 25 करोडको लगानीमा भेरेटारको यो भ्यू टावरमा चाहिँ एउटा स्काई वाक परियोजना पनि सञ्चालन हुँदैछ। करिब यही आर्थिक वर्षभित्रमा सुरु भएर यो 2078 सालको चाहिँ विजया दशमीको उपलक्ष्यमै यो सञ्चालन गर्ने गरी चाहिँ प्रदेश लगानी प्राधिकरणले चाहिँ काम अगाडि बढाएको छ। कोरोना भाइरसको महामारीले हरेक क्षेत्र प्रभावित बनेको छ, तर प्राकृतिक सुन्दरतामा विश्वसम्म अब्बल कहलिएको पर्यटकीय स्थलमा सरकारको उचित चासो जान जरुरी छ। विश्वव्यापी महामारीमा स्वास्थ्य सुरक्षाका प्रमुख मापदण्ड ख्याल गर्दै व्यवसायीले आफ्नो व्यवसाय सञ्चालन गर्न पनि उत्तिकै आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक मङ्सिर 28 गते 9 बजेका लागि बोलाउनु भएको छ। 48 घण्टा पहिल्यै कार्यसूची र बैठकबारे सदस्यहरूलाई जानकारी दिनुपर्ने संवैधानिक व्यवस्था अनुसार आगामी आइतबार बैठक बोलाइएको हो। दलीय भागभण्डा नमिल्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, महिला आयोग लगायतका विभिन्न संवैधानिक निकायमा 45 पद रिक्त छन्। अब केही समाचार संक्षेपमा पुनः प्राप्ति गर र मानवाधिकारका लागि खडा हौ भन्ने नाराका साथ 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज मनाइएको छ। सन् 1948 डिसेम्बर 10 मा विश्वव्यापी मानवाधिकार घोषणा पत्र जारी भएको दिनलाई अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको रूपमा प्रत्येक वर्ष मनाउने गरिन्छ। नेकपा नेता एवं पूर्व राजदूत कमानसिंह लामाको 69 वर्षको उमेरमा निधन भएको छ। कोरोना संक्रमण भएपछि 16 दिनदेखि उपचाररत लामाको आज बिहान निधन भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले संघीय र प्रदेश सरकार कमजोर अवस्थामा नरहेको दावी गर्नुभएको छ। हेटौँडामा आयोजित एक कार्यक्रममा उहाँले सरकारहरू कमजोर अवस्थामा रहेको हल्ला मात्र भएको उल्लेख गर्नुभयो। ललितपुरको जावलाखेल स्थित चिडियाखाना झण्डै 9 महिनापछि खुलेको छ। लकडाउनदेखि बन्द रहेको चिडियाखानामा हरेक दिन बिहान 10 देखि 5 बजेसम्म खुल्ने र बढीमा 800 जनालाई मात्र प्रवेश गर्न अनुमति दिइनेछ। गोर्खा प्रशासनले धार्मिक स्थलमा लगाएको निषेधाज्ञा भोलिबाट लागू हुने गरी हटाएको छ। देउडा संस्कृतिको संरक्षण तथा प्रवर्धनका योगदान पुर्याए बापत यो वर्षको लोक साहित्य पुरस्कार वरिष्ठ लोक गायक नन्दकृष्ण जोशीलाई प्रदान गरिएको छ। गोर्खाका प्राध्यापक आरआर स्वर्गीय तुलसीमान श्रेष्ठको नाममा स्थापित सो पुरस्कारको राशि 25,500 रुपैयाँ छ। बाक्लो हुस्सुका कारण भैरवमा हवाई उडान दिनभर प्रभावित बनेको छ। हुस्सुका कारण भिजिबिलिटी कम भएकाले जहाज उड्न नसकेको प्राधिकरणले जनाएको छ। कान्तिपुर कर्मी आनन्द गौतम 7औं मानव अधिकार पत्रकारिता वर्ष पुरस्कार 2077 बाट पुरस्कृत भएका छन्। मानव अधिकार मञ्च नेपाल इलामले विश्व मानव अधिकार दिवसको अवसरमा कान्तिपुरका ताप्लेजुङ संवाददाता गौतमलाई पुरस्कृत गरेको हो। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष बिडारीको नमस्कार। बागमती प्रदेश सरकारले सञ्चालन गर्न लागेको विद्युतीय गाडीका लागि चार्जिङ स्टेसन निर्माण गर्न प्रदेशका 8 स्थानीय तहले जग्गा उपलब्ध गराउन इच्छा देखाएका छन्। सरकारले स्टेसन निर्माणको लागि जग्गा उपलब्ध गराउने सम्बन्धी आशय पत्र प्रस्तुत गर्न प्रदेशका 119 वटा स्थानीय तहलाई आह्वान गरेको सूचना प्रकाशित गरेको थियो। सरकारको आह्वानपछि चितवनको भरतपुर महानगरपालिका, मकवानपुरको हेटौडा उपमहानगरपालिका, धादिङको गल्छी गाउँपालिका, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका, शङ्करापुर
नगरपालिका लगायत 8वटा स्थानीय तहले चार्जिङ स्टेसन निर्माणका लागि जग्गा उपलब्ध गराउने आशय पत्र मन्त्रालयमा प्रस्तुत गरेको प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्डका नवनियुक्त निमित्त कार्यकारी निर्देशक डाक्टर सहदेव भण्डारीले जानकारी दिनुभयो। शैक्षिक क्षेत्रको गुणस्तर उकास्न मकवानपुर गढी गाउँपालिकाले शिक्षण स्वर्णिम अवकाश कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। गाउँपालिकाले विद्यालयहरूको गुणस्तर विकास र नयाँ जोश जाँगर भएका युवाहरूलाई शिक्षामा अवसर दिन स्वर्णिम अवकाश कार्यक्रम ल्याएको हो। गाउँपालिकाले यही मङ्सिर 14मा सूचना जारी गर्दै गाउँपालिका अन्तर्गतका विद्यालयमा कार्यरत शिक्षकलाई शिक्षक स्वर्णिम अवकाश कार्यक्रमको लागि दरखास्त पेश गर्न भनेको छ। यसरी अवकाश लिन इच्छुक शिक्षकहरूलाई 5 प्रकारको सेवा सुविधा बाँडफाँड गरिएको छ। मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने विकट कैलाश गाउँपालिकाले चालु आर्थिक वर्षमा एकीकृत बस्ती निर्माण गरिसक्ने भएको छ। कैलाश 10 मा यसै वर्ष एकीकृत बस्ती निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको हो। गाउँपालिकामा जोखिम अवस्थामा बसोबास गर्दै आएका 10 घरधुरीको लागि एकीकृत बस्ती निर्माण हुन लागेको वडा अध्यक्ष माणिक लाल मोक्तानले बताउनु भयो। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेशको 13 जिल्ला मध्ये 8 जिल्लाको अस्पताललाई स्तरोन्नति र उपचार सेवालाई थप प्रभावकारी तुल्याई सञ्चालनमा ल्याएको जनाएको छ। हेटौडा, भक्तपुर, सिन्धुली, नुवाकोट, धादिङ, चौतारा, रसुवा र धुलीखेल अस्पतालबाट कोभिड-19 को उपचारको साथै अन्य विभिन्न प्रकारको रोगबाट प्रभावित बिरामीलाई पनि प्रभावकारी उपचार सेवा दिन सकेको मन्त्रालयले जनाएको छ। अवस्था मकवानपुर डायरी आजलाई यति नै। सुभाष बिडारी बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 8.27 अङ्कले बढेर 1964.2 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेको कालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 60 करोड रुपैयाँ बढीले गिरावट आएको छ। हिजो 39.6 अङ्कले घटेर 1955.75 बिन्दुमा पुगेर बन्द भएको नेप्सेमा 4 अर्ब 74 करोड 56 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 204 कम्पनीका 39,410 कारोबारबाट 98,83,197 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 14 करोड 63 लाख 21,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका विकास बैंक र जलविद्युत बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बिमा कम्पनी समूहको उपसूचक 206.29 अङ्कले बढेको छ। कारोबार रकमका आधारमा नेपाल इन्स्योरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको आज 37 करोड 32 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको मन्त्री परिषदले कट्टरपन्थी इस्लाम लक्षित विधेयक आज अनुमोदन गरेको छ। पछिल्लो समय इस्लाम चरमपन्थीले गरेका आक्रमणलाई ध्यानमा राख्दै यो कदम चालिएको फ्रान्स सरकारले उल्लेख गरेको छ। विधेयकमा विशेष गरी मुसलमान समुदायले धर्मको आडमा घरभित्रै सञ्चालन गर्ने शिक्षा तथा अभद्र भाषाको प्रयोगमा रोक लगाउने सम्मका विषय समेटिएका छन्। राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्समा धर्मनिरपेक्ष मूल्य मान्यता स्थापित गर्न विभिन्न कदम चाल्दै आएको बताउँदै आए पनि आलोचकहरूले भने राष्ट्रपतिले धर्म लक्षित निर्णय गरेको आरोप लगाएका छन्। आरोपको खण्डन गर्दै फ्रान्सेली प्रधानमन्त्री जीन कास्टेक्सले पछिल्लो विधेयकलाई सुरक्षा कानूनको संज्ञा दिनुभएको छ, जसले मुसलमानहरूलाई चरमपन्थीको चक्रबाट जोगाउने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। अब खेल समाचार। नेपाल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा 171औं स्थानमा यथावत रहेको छ। बंगलादेशसँगको 2वटा मैत्रीपूर्ण खेल खेलेर स्वदेश फर्किएको केही समयमै नेपालले वरियता गुमाएको थियो। पछिल्लो वरियतामा बंगलादेश भने 2 स्थान चिप्लिएको छ। विश्वकप छनौट अन्तर्गतको खेलमा कतारसँग फराकिलो हार भोगेको बंगलादेश 2 स्थान तल झरेको हो। दक्षिण एसियाली वरियतामा भारत शीर्ष स्थानमा छ। उसको वरियता 104औं मा रहँदा मालदिप्स 155औं स्थानमा छ। नेपालपछि बंगलादेश 186औं, भुटान 189औं, पाकिस्तान 200औं र श्रीलङ्का 206औं स्थानमा रहेको छ। विश्व वरियतामा बेल्जियम शीर्ष स्थानमा यथावत छ। वरियतामा फ्रान्स दोस्रो, ब्राजिल तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा छन्। होवर्ड हुरिकेन्सले बिग बास क्रिकेटमा विजय सुरुवात गरेको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध होवर्डले आज सिडनी सिक्सर्सलाई 16 रनले पराजित गर्यो। होवर्डले बोनससहित 3 अङ्क प्राप्त गर्दा पराजित सिडनीले समेत नयाँ नियम अनुसार 1 अङ्क पाएको छ।
179 रनको उच्च लक्ष्यपछि आएको सिडनीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 162 रन मात्र बनाउन सक्यो। उसका लागि जेम्स भिन्सले 67 र ज्याक एडवर्ड्सले 47 रनको योगदान गरेका थिए। पहिला ब्याटिङ गरेको होवर्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 178 रनको योगफल तयार पारेको थियो। उसका टिम डेभिडले 58 र कोलिन इनग्रामले 55 रन बनाएका थिए। लिगमा भोलि मेलबर्न स्टार्स र ब्रिस्बेन हिट बीच प्रतिस्पर्धा हुनेछ। सन्दीप बन्ने आगामी मंगलबार मात्रै अस्ट्रेलिया उड्नेछन्। 14 दिनको क्वारेन्टाइन बसाएपछि मात्र उनी मैदान उत्रनेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।